काठमाडौँका धेरै सडक दायाँ बायाँ भत्किएका छन्। खाल्डो पुरिएका छैनन् र धुलो उड्ने क्रममा आंशिक कमी आएको छैन। तर यही काठमाडौँका मूल सडकमा दुरुस्त रहेका सध्य सडकमा अहिले धमाधम कालो पत्रे थप्ने काम भइरहेको छ। तथ्याङ्क अनुसार नेपालमा कालो पत्रे र कच्ची सहित 70,600 किलोमिटर सडक रहेकोमा करिब 11,000 किलोमिटर मात्र सडक कालो पत्रे गरिएको छ। करिब 25,000 किलोमिटर सडक वर्षैभरि यातायात सञ्चालन योग्य मानिन्छन् भने बाँकी सडक कहली लाग्दो दुरावस्थामा छन्। ट्र्याक खोलिएका सडकको स्तरोन्नति र ग्राभेल सडक कालो पत्रे जस्ता अत्यावश्यक प्राथमिकता निर्धारण नहुँदा काठमाडौँका सत्य सडकमा हरेक वर्ष अनावश्यक खर्च हुने गरेको छ। आर्थिक वर्षको अन्त्यमा विकास बजेट सिद्धाउनेकै लागि सडक विभागले पनि अलपत्र संरचना यथावत छाडेर मूल सडक कालो पत्रे गरिरहेको छ। वर्षायाम त अब खास सुरु भएको त छैन, अहिले अहिले भर्खरै अब असार मसान आउनु त बाँकी नै छ। अब बिचमा चाहिँ अब प्लान्टको विभिन्न कारणले गर्दाखेरि सिड्युल नमिलेर अहिले भर्खर गरेका हौँ। अब वर्षा त हामी पिच त गर्दैनौँ, असारसम्म असोजसम्म पानी आउने उसमा त अहिले अलिक द्रुत गतिमा भइरहेको छ कामहरू उहाँहरूको, त्यसले गर्दा अलिक धुलो धुवा अलिकति बढी भएको कारण त्यो। काठमाडौँ उपत्यकामा सडक विस्तार, मेलम्ची आयोजना, ढल निर्माण तथा भूकम्पपछिको पुनर्निर्माण लगायत योजना चलिरहेका छन्, जसका कारण हिलो र धुलोको समस्या 20-19 भएको छैन। कालो पत्रे भएको ठाउँमा अर्को कालो पत्रे थप्नुको सट्टा धुलाम्मे सडकमा अलकत्रा मात्रै छर्दा पनि समस्या कम हुन्छ। तर नागरिकको प्रत्यक्ष सरोकार रहेको समस्या सम्बोधन नगरी ठेकेदारसँग मिलेर सरकारी निकायले अहिले विकासका नाममा बजेट सिद्धाइरहेको सर्वसाधारणको बुझाइ छ। काठमाडौँमा मात्र होइन, मेरो घर तराईतिर हो, त्यहाँ पनि म त्यही समस्या देख्छु। जहाँ पनि लास्ट महिनामा यस्तै काम हुन्छ, केही दिन पिचमाथि पिच बनाइयो, दुई महिनामा बर्सात पछि फेरि त्यो हट्छ, प्रत्येक वर्ष त्यही ठाउँमा रिपिटली बनिरहन्छ। अब समय सिजनमा गर्दैन, अब बर्खा लाग्ने टाइममा उनीहरूले आएर के बजेट सिद्धाउनलाई अनखेर खाल्दाखेरि पुर्ने पिच गर्ने, पानी परायो भने ढम पिच गर्ने, यिनीहरूको नियत यो चाहिँ नि सडक बिहादेखि लिएर सबै त्यो, किनभने नेताहरूले निर्देशकहरूलाई सघाउनु सकेन, निर्देशकहरूले ठेकेदारलाई सघाउनु सकेन, तलदेखि नै बिगार्दै रहेछ नि त, त्यो भौतिकले तब हामीले चाहिँ भोग्नु परेको छ क्या। सडक विस्तार र पूर्वाधार व्यवस्थापनका नाममा भत्काइएका सडक महिनौदेखि भताभुङ्ग छन्। उपलब्ध बजेटको समुचित व्यवस्थापन हुन नसक्दा सडकको दुरावस्थाले पैदल यात्रुलाई मात्र शासी दिएको छैन, सवारी व्यवस्थापनमा पनि समस्या पारिरहेको छ। सडक छेउमा व्यापार व्यवसाय गर्नेहरूको समेत कारोबार बिग्रेको छ। सडक व्यवस्थापन र सुदृढीकरणका नाममा सध्य सडकमा वर्षे पिच गरेर बजेट सिद्ध्याइदा समेत सम्बद्ध अधिकारी मौन छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।